ल एकैछिनमा मैले यति निङ्ग्रो टिपेँ है। Ready? 1, 2, 3, go! चेस सिपीको फर्स्ट राउन्ड केटाहरू ढिला सुस्ती छ कस्तो दामी यार बगरमा बसेर चाहिँ खाँदाखेरि दामी लाग्छ है लसुन दर्शक नमस्ते। अहिले पनि फेरि पनि हामी चाहिँ अब धेरै समय बादमा चाहिँ तपाईँहरू माझ नयाँ भिडियो लिएर आइसकेको छौँ। अहिले चाहिँ हामी हाम्रो ग्रुपसँग टिमसँग हामी भेट भइसकेको छौँ होइन। हिँड्दै हुनुहुन्छ यसरी अनि चट्टसँगले चाहिँ आज चाहिँ सी फुड हुनेछ। सी फुडमा पनि आज हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ होइन हाम्रो सिपी छ होइन। अब जस्तो कि त अब खोलामा पाउने सिपी त्यही आज चाहिँ हामी कुकिङ गरेर खानेछौँ। सो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, माया गर्नु होला भन्दै आज चाहिँ हामी भिडियोलाई इन्जोय गर्नेछौँ। ओके बाई बाई, टेक केयर एन्ड जय नेपाल है त। ल अब चाहिँ हामी लाग्दैछौँ। यहाँ झोलामा हाम्रो सिपी छ। यहाँनिर केटीभाइ ब्याग बोकिरहेको छ भने हाम्रो दृश्यहरू यस्तो छ। यहाँको नजाराहरू टक्क घुमेर हेर्दाखेरि होइन। काले भाइ के खोजेको हौ? यसलाई के भन्छ ल भन्छ? कटेरो भन्छ। हिँड अगाडि हिँड। साह्रै उयो गरेर नकेला न केही हुँदैन कि लेउ भएको पानी त राम्रो भयो त एकदम प्योर वाटर। ल साथीहरू हाम्रो खोलाको जङ्गलमा चाहिँ यत्रो निङ्ग्रो पाइन्छ होइन। चट्टसँगले मम्मीलाई खोजेर ल्याइदिउँ भनेको लगिदिउँ भनेको होइन। खोज्दैछु अलिअलि दाइहरू यहाँनिर कुकिङ गर्दै हुनुहुन्छ। मैले यति खोजिसकेँ ल साथीहरू निङ्ग्रो यस्तो पनि खानुहुन्छ। कलि हिलो कलिलो निङ्ग्रो डुकुहरू त टन्नै परेको छ। ल एकैछिनमा मैले यति निङ्ग्रो टिपेँ है। दाइहरू यहाँ काम गर्दै हुनुहुन्छ छट्टसँगले। ल साथीहरू मैले निङ्ग्रो पनि खोजेँ, कुकिङको लागि दाउरा पनि खोजेँ। यस्तो छ है। अब एकैचोटि हुने काम चाहिँ किन दोहोऱ्याएर गर्नु भनेर चाहिँ मैले एकैचोटि गरेको काम है। ल अब म दाउरा लिएर गएँ ल। यो चाहिँ हाम्रो सी फुड, यसलाई सिपी भनिन्छ। ल गाइज अब यसलाई पकाउने ल। यस्तो दामी
झिङ्गे त उहीँ यहाँनिर पाउँछौ उयो खाडरमा यहाँनिर जब्दी मसलाको डब्बा ल्याउले कडा हो छ अब चाहिँ हाम्रो सिफुड पाक्न आँट्यो है त्यो चाहिँ पुरै बोइल भएर पाकिसकेको छ यहाँले चाहिँ मसलाहरू चाहिँ पाक्नु भएको छ चट्टसँगले दाइले पकाउँदै हुनुहुन्छ ल साथीहरू हाम्रो सिफुडको लागि चाहिँ चट्टसँगले मसला पाक्नुपर्छ टमाटर लसुन अदुवा खोर्सानी सबै छ है ल यो सिपी टक्क यहाँ मसला अनि आगो पुरुरु बलिरहेछ ल अब चाहिँ हाम्रो लगभग पाकिसक्यो भन्दा पनि हुन्छ है दाजु आगो चाहिँ लाउन नगरेर के आगो बल ढिलैमा दमकल बोलाइदेऊ केटी भाइ दमकल बोलाइदेऊ न ल अब चाहिँ बाल भयो है बास्ना पनि कति आइरहेको छ कुरा समाज भएको कुराहरू चिरोलाई पनि हाल्दैन स्पाइसीलाई ल साथीहरू हाम्रो स्पाइसी 2 PM त्यता हाम्रो सी फुड काले भाइले आगो लाउँदैछ केटी भाइले उहाँ दाउराको बन्दोबस्त गर्दैछ यो चाहिँ अन्तिम हो अब खाने टाइम बेला भइसकेको छ हाम्रो होइन थोरै धेरै मेहनतको बादमा चाहिँ अब हामीले मेहनतलाई चाहिँ चट्टसँगले मस्तसँगले रमाइलो गर्नेछौँ है पुरै भोक लागिरहेको छ होइन अयो बाख्रा सबै भागो तर्छ त ल साथीहरू अब चाहिँ हाम्रो लगभग पाकिसक्यो हल्का मुनिङ्ग्रो खोज्नको लागि गएको थिएँ हल्का बाख्रा पनि तर्साएँ होइन कतिको तुफान कुद्दो रहेछ बाख्रा भनेर तर्साएको यस्तो तुफान कुद्यो कि अब म यहाँ आइसकेको छु होइन अब टक्कसँगले यहाँनिर हाम्रो स्पाइसी छ टक्कसँगले यहाँ हाम्रो वाउ दामी सुपर ल साथीहरू अब चाहिँ हाम्रो खाने बेला भयो पस्किन थालेछ हाम्रो काले भाइले दामी मर्रा देर से भूख लग रहा है मेरे को इतना भूख लग रहा है क्योंकि मैं थक चुका हूँ भूख से रेडी गाइस रेडी ओके साथीहरू है अब भने हाम्रो बल्ल बल्ल हन्ट गर्ने बेला आएको छ सुरुमा यताबाट हन्ट गर्ने है आमा एउटा पिरो कहाँ गयो भनेको त त्यहाँ लुकाइरहेको छ पिरो भनेर चाहिँ यस्तो ध्यान दिन्छ है ल ल ल यो निकाला केटा लु ओके बस सिपीबाट यो हाम्रो स्पोन हालेको ल ओके औ ओके भनेर के साह्रो आफ्नै मात्रै गरिरहेको ल ल रेडी रेडी 1 2 3 गो चीयर्स सिपीको फर्स्ट हन्ट है बबल भएछ त वाउ फस्टा नखाल है चम्ची बनाउनु पर्छ नि अहिले मर्रा
नम्मी यसो गर्ने क्या दुइटाले नउगाउने यसलाई होल्ड गर एकछिन ज्यादा पिरो भयो तिमीले यो खानुपर्छ लु राख यसलाई योबाट सुरु गर्ने केटा हो सिपीको पावर चाहिँ खतरा हुन्छ है साथीहरू Tepat. Yummy yum. Mito coklat bay. एकदम Ale bay. तिमीलाई नुन अलिक कमी कमी भएको अवस्था भयो म यो सक्नु पहिले यो सिपी लसुन खाएको क्या नम भोक लाग्यो भनेको न हाल्दैछु नि म त भक्का भक्का ल यसको कम्पिटिसन ल कसले म सकिहाल्छु नि जित्न यो हो नि त फाइदा बिस्तारै हान न हो दावा कम्पिटिसन भनेपछि त ल खाना छोडेको कम्पिटिसन है सक्छ त कसैले मलाई सक्दैन नि है कहाँ सकिन्छ त बपाल भएछ त वाउ फस्टा नखाल है चम्ची बनाउनु पर्छ नि अहिले marah nami यसो गर्ने क्या दुइटाले नउगाउने यसलाई होल्ड गर एकछिन ज्यादा पिरो भयो तिमीले यो खानुपर्छ लु राख यसलाई योबाट सुरु गर्ने केटा हो सिपीको पावर चाहिँ खतरा हुन्छ है साथीहरू tepat yummy yum mito coklat bay एकदम ale bay तिमीलाई नुन अलिक कमी कमी भएको अवस्था भयो म यो सक्नु पहिले यो सिपी लसुन खाएको क्या नम भोक लाग्यो भनेको न हाल्दैछु नि म त भक्का भक्का ल यसको कम्पिटिसन ल कसले म सकिहाल्छु नि जित्न यो हो नि त फाइदा बिस्तारै हान न हो दावा कम्पिटिसन भनेपछि त ल खाना छोडेको कम्पिटिसन है सक्छ त कसैले मलाई सक्दैन नि है कहाँ सकिन्छ त
यो सिपीमा चाहिँ खतरा पावर हुन्छ है केटा जोगेर खाऊ है मेरो पावरले अलिक भ्याउँदैन हौ यो सिपीको पावरलाई यता हौ यसको चाहिँ पावर हो खतरा तैँले रक्सी खानेले यो बेसी खा हो मैले केटी भाइले भन्दा मैले धेर खाइसकेँ अब यो बजाउँ ल तरिका पनि दामी छ नि त दादा यसरी चेप्ने खासमा चाहिँ यहाँ सबैभन्दा धेरै खानुपर्ने चाहिँ केटी भाइ र काले भाइ अनि दादा हो है चेक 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 खोइ मट्यो त मऱ्यो क्या ए केटाहरू ढिला सुस्ती छ कस्तो दामी यार बगरमा बसेर चाहिँ खाँदाखेरि दामी लाग्छ है लसुन कसलाई हेर भन्दा मेरै धेरै छ यार ओभर टेस्टी भएछ है यो सिपीमा त खतरा पावर हुन्छ केटा केटी भाइ चाहिँ अघिदेखि भोक लागेर रिनी भइरहेको थियो होइन अहिले अब यो खाएपछि तागत आइहाल्छ होइन केटी भाइ केटी भाइले पो मलाई डब्न आँटिसकेछ त झगडा कम्पिटिसन अलिक पुगेन सिपीमा मोटेले हारेस त हानेछु नि म त अब 3-4 एकैमा थुप्रेछ मासुहरू त्यहाँ गाईहरूलाई पनि पालो दिनुपर्छ है दाबा काले अगाइस क्या पाल्ने हो न ओ त यहाँ पछाडि सिपी भनेको सिपी हुन्छ है दाजु तपाईँ खानु है म त खाँदैछु नि केटा हो अब टेस्टी छ वाह यो सबैभन्दा ठुलो छ यार बोकी मान्छेले मात्रै भेट्छ नि ठुलो त आम्मामा हो यार यस्तो दामी भएको रहेछ भित्र नि खाने दादा बखाउ पानी खाने हो सिक्ने हुन्छ पानी केटी भाइलाई आज लास्टै भोक लागेको रहेछ मलाई पनि झन् लास्टै भोक लागेको केटाहरूले सक्नु आँटेछ सबै केटा यो फाइनल हाउन्ड गर्ने गाईहरू पनि तर्सेर भएको होला हौ मैले खाएको देखेर
योभन्दा अघिल्लो भिडियोमा मैले घुँ सबसे भन्दा धेरै खाएँ नि दाजु अहिले यहाँ सबसे मैले नै धेरै खाएको छु केटा खाऊ है कहिले सेटिस भयो त यार म त के को स्यान्डविच हुन्छ खानु नि आधी किलो जस्तो चाहिँ मैले हानिसकेँ तर आधी किलोदेखि म खान सकिनँ साथी ए मैले 1.5 केजी हान्दिसकेँ दामी